सबैजनालाई नमस्कार। म आज यो डबल इन्ट्री सिस्टमको एकाउन्टको डेबिट क्रेडिट रुल्सको केही संक्षिप्त जानकारी साथै अलिकति जर्नल इन्ट्री कसरी त्यो डेबिट क्रेडिटको रुल युज गरेर ट्रान्जेक्सनहरूलाई कुनै पनि अर्गनाइजेसनको ट्रान्जेक्सनहरूलाई जर्नल इन्ट्रीमा कन्भर्ट गरिन्छ भन्ने कुरा सिकाउँछु। यो जर्नल इन्ट्री पछि कसरी लेजरमा इन्ट्री गरिन्छ, त्यसपछि ट्रायल ब्यालेन्स बन्छ, त्यसपछि कसरी ट्रायल ब्यालेन्सबाट प्रफिट एन्ड लस एकाउन्ट बन्छ र ब्यालेन्स सिट बन्छ। समग्र प्रफिट एन्ड लस एकाउन्ट, ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटले कुनै पनि कम्पनीको अवस्था जानकारी गराउँछ। त्यसको सुरुवाती चरण डेबिट क्रेडिट रुलबाट नै हुने गर्छ। त्यसलाई सुरुमा त्यो रुलको फर्मेसन बुझ्न जरुरी हुन्छ। त्यसपछि त्यसबाट जर्नल इन्ट्री, हरेक ट्रान्जेक्सन जर्नल इन्ट्रीमा कसरी कन्भर्ट हुन्छ भन्ने मैले सानो सिम्पल एक्जाम्पलबाट दिने प्रयास गर्नेछु। सायद बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु। यहाँ कुनै पनि बिजनेस, चाहे सानो बिजनेस होस् चाहे ठुलो बिजनेस होस्, कुरो एउटै हो। यो क्रेडिट साइड भनेको कुनै पनि बिजनेसको सोर्सहरू हो। त्यो बिजनेसमा पैसा कुन कुन माध्यमबाट आउँछ, त्यो बिजनेसलाई चाहिने सामग्रीहरू डाइरेक्ट पैसा नभएर अथवा सामग्री पनि हुन सक्छ, एसेट्स पनि हुन सक्छ। कुन कुन सोर्सबाट त्यो बिजनेसमा आउँछ त्यो सबैलाई सोर्स भनिन्छ। जस्तै कुनै पनि बिजनेसमा क्यापिटल मार्फत पैसा आउँछ, हैन? कसैले सेयर बापत पैसा हाले, जसले सेयर हाल्छ त्यसलाई सेयर होल्डर भनिन्छ। जसले त्यो सेयर बापत त्यहाँ बिजनेसमा पैसा हाल्छ त्यसलाई क्यापिटल भनिन्छ, नेपालीमा पुँजी भनिन्छ। पैसा यो हालेकोलाई पुँजी भनिन्छ। भनेपछि सोर्स भने कुनै पनि बिजनेसको सोर्स भनेको क्यापिटल मार्फत हुने भयो। अनि लायबिलिटिज भनेको हाम्रो दायित्व। कुनै पनि बिजनेसमा पैसा आउने माध्यम भनेको ब्याङ्कबाट लोन लिएर, छरछिमेकसँग लोन लिएर, आफन्तीसँग लोन लिएर, अथवा कुनै पार्टीसँग सामान उधारोमा लिएर। ती सबै के हुन् भन्दा बिजनेसका सोर्सहरू हुन्। यसरी क्यापिटल एउटा सोर्स भयो, लायबिलिटिज एउटा सोर्स भयो, अनि अर्को भनेको इन्कम। कुनै पनि हाम्रो सोर्स हुनको लागि इन्कम हुनुपर्छ। इन्कम जस्तै हस्पिटलको इन्कम, उसले सर्भिस बेच्यो भने इन्कम हुन्छ। अब ट्रेडिङ बिजनेसको कुनै पनि सामान बेच्यो भने त्यो इन्कम हुन्छ। भने त्यो भनेको सोर्स हो। त्यस्तै जस्तो अब यो इन्कम चाहिँ एक्सपेन्डिचर भन्दा बढी भयो भने प्रफिट हुन्छ। प्रफिट फेरि बिजनेसमा रिइन्भेस्ट गर्न सकिन्छ भनेपछि यो प्रफिट पनि सोर्स भयो। त्यसैले यी सोर्स जति सबैलाई क्रेडिट मानिन्छ, हैन? सुरुमा यो क्यापिटललाई क्रेडिट मानेको हो, जति पैसा हाल्छ त्यसलाई क्रेडिट मानेको। अनि त्यो सोर्स बराबर नै सिचुएसन, हैन? त्यो अवस्था, जति पैसा हाल्यो त्यो पैसाको अवस्थालाई नै डेबिट मानेको। त्यसैबाट यी सबै इन्कम, प्रफिट कसरी डेबिट क्रेडिट भए, इन्कम, लायबिलिटिज, प्रफिट भन्ने मैले अघिल्लो भिडियोमा भनेको छु, त्यो हेर्नु होला। र यहाँ चाहिँ समग्रमा समष्टिगत रूपमा के बुझ्न सकिन्छ भने बिजनेसका जति पनि सोर्सहरू छन्, बिजनेसमा पैसा आउने माध्यमहरू छन्, ती सबैलाई हामीले क्रेडिट मानिन्छ। अनि त्यो पैसा, बिजनेसमा पैसा आउने माध्यम जुन ठाउँबाट पैसा आयो त्यो बराबर जहिले पनि त्यो पैसाको सिचुएसन हुनपर्छ। जस्तै कसैले 1 लाख रुपियाँ बिजनेस गर्छु भनेर क्यापिटल हाल्यो भने त्यो 1 लाख रुपियाँ कहीँ न कहीँ गएर यहाँ देखिन पर्छ। कि त्यो क्यासको रूपमा हुनुपर्छ, कि उसले कुनै सम्पत्ति किनेको हुनसक्छ, कि उसले ब्याङ्कमा राखेको हुनसक्छ, वा कुनै चिजमा खर्च गरेको हुनसक्छ, अथवा लस भएको हुनसक्छ। यी 3टा अवस्था बाहेक उसले बिजनेसमा हालेको पैसा अरू ठाउँमा जाने चान्स हुँदैन। त्यसैले यो जहिले पनि बराबर हुन्छ। यो मानेको होइन, यो जे सिचुएसन छ त्योलाई चित्रित गरेको। लुका पेसियोलीले
डेबिट क्रेडिट सधैँ बराबर हुनपर्छ भनेर मानेको होइन। त्यो सिचुएसनलाई उनले अवगत गराइदिएको। उनीभन्दा अगाडि पनि डेबिट क्रेडिट रुल युज नगरिकन यसरी डबल इन्ट्री सिस्टममा हिसाब किताब राखिन्थ्यो। त्यो भनेको व्यवसायमा जति पैसा आयो हाल्यो त्यति पैसा हुन्छ भनेको। यो डेबिट बराबर क्रेडिट भनेको यो उनले भनेर भएको होइन, यो वास्तविक अवस्थालाई उनले चित्रित गरिदिएका हुन्। उनले क्रेडिट भनेको क्रेडिटर्सबाट क्रेडिट यहाँ डिफाइन गरिदिए, डेप्टर्सलाई डेबिट गरिदिए। त्यही कारणले यो रुल एकदम कम्प्लिकेटेड भइदियो। यो क्रेडिट र डेबिटको ठाउँमा अरू कुनै साइन यहाँ राखिदिएको भयो मान्छेले अलि सजिलोसँग बुझ्थे। तर यो डेबिट क्रेडिट उनले यहाँ इन्ट्रोड्युस गरिदिए, तर सबैलाई यो डेबिट क्रेडिट फेमिलियर भयो, तर यसको तात्पर्य बुझ्न चाहिँ मान्छेलाई यो डेबिट र क्रेडिटले कम्प्लिकेटेड बनाइदियो। खासमा यो सोर्स, बिजनेसमा जति सोर्स हुन्छ त्यति नै त्यसको सिचुएसन, त्यो सोर्स कहाँ कुन अवस्थामा छ त भनेर अवगत गराउनु नै डेबिट हो। उनले डेप्टर्सलाई डेबिट भने त अब यो लस त कसरी डेबिट हुन्छ, त्यसैले यहाँ मान्छेलाई कन्फ्युज हुन्छ। क्रेडिटर्स भनेको तिर्नुपर्ने हो भने यो इन्कम कसरी क्रेडिट भयो, प्रफिट कसरी क्रेडिट भयो, मान्छेलाई अलिकति गन्जागोल बनाइदिन्छ यो डेबिट क्रेडिटको रुलले। तर वास्तवमा यो भनेको जति पनि बिजनेसको सोर्सहरू छ, पैसा आउने माध्यम छ, तिनलाई क्रेडिट, र त्यो पैसा आइसकेपछि यी तीनवटा अवस्थामा त्यो पैसा हुन्छ। कि हाम्रो सम्पत्तिको रूपमा त्यो पैसा रहन्छ, कि हाम्रो खर्च भएर जान्छ, यहाँ खर्चलाई लेख्न पर्यो, कि हाम्रो लसेस हुन्छ, यो लसेसलाई लेख्न पर्यो। त्यसैले यो जहिले पनि बराबर हुन्छ। यति हो, खासै ठुलो कुरा यहाँ केही पनि छैन। अब यसैलाई अब सोर्सलाई क्रेडिट मानिन्छ भने यी चिजहरू बढ्दा हामीले क्रेडिट गर्नु पर्यो। जब यसलाई क्रेडिट मानिन्छ भने अब यो वृद्धि भयो भने क्रेडिट मान्न पर्यो। जस्तै अहिले क्यापिटल 1 लाख रुपियाँ छ, अब फेरि 5000 क्यापिटल थपियो भने 5000 क्यापिटल क्रेडिट हुने भयो। यो कुनै गाह्रो छैन। त्यसपछि यो बढ्दा डेबिट गरिन्छ भने स्वत नै घट्दा अर्को साइन गर्न पर्यो, डेबिट गर्न पर्यो। जस्तै क्यापिटल अहिले 1 लाख रुपियाँ छ, 5 लाख रुपियाँ निकालेर अब 95 गरियो भने हामीले घटाउनको लागि अर्को साइन युज गर्नु पर्यो, डेबिट गर्न पर्यो। यति नै हो। अनि त्यस्तै यतापट्टि पनि अब हामीले यो अवस्थालाई, एसेट्स, एक्सपेन्सेस र लसेसको अवस्थालाई जब हामीले डेबिट मानियो भने यो बढ्दा डेबिट, जस्तै अहिले हामीसँग 1 लाख रुपियाँ छ, अब फेरि हामीसँग 1,05,000 भयो भने फेरि डेबिट गर्नु पर्यो 5000लाई, गर्दा डेबिट जोडिएर 1,05,000 हुन्छ। अब बढ्दा डेबिट गरिन्छ भने घट्दा स्वत नै क्रेडिट गर्नु पर्यो। यति नै हो डेबिट क्रेडिटको रुल। अब विभिन्न तरिकाले सिकाइन्छ, त्यो कम्प्लिकेटेड बनाएर दिने व्यक्ति डेबिट क्रेडिट, पाउने व्यक्ति डेबिट, खर्च घाटा डेबिट, नाफा आम्दानी क्रेडिट, जे आउँछ डेबिट, जे जान्छ क्रेडिट भनेर त्यसरी पनि सिकाइन्छ। त्यो पनि ठिक छ, तर खासमा कुरो बिजनेसका जति पनि सोर्सहरू छन् तिनलाई क्रेडिट मान्ने हो, र त्यो बिजनेसको सोर्स बाबत आएको पैसालाई डेबिट मान्ने। अनि त्यसैको आधारमा क्रेडिट मान्नेकोलाई बढ्दा क्रेडिट, घट्दा डेबिट, अनि डेबिट मानेकोलाई बढ्दा डेबिट, घट्दा क्रेडिट। यति भएपछि अब हामीले संसारको जतिसुकै ठुलो बिजनेसको हिसाब किताब राख्दा पनि यही सिम्पल, यही 4 लाइनको, यति 4 लाइनले हामीले हिसाब राख्न सकिन्छ। ल आउनुहोस्, मैले यहाँ सानो उदाहरण प्रस्तुत गर्छु। एउटा मान्छेले 1 लाख रुपियाँ सेयर हालेर एउटा बिजनेस सुरु गर्ने सोच गर्यो। उसले के बिजनेस गर्ने सोच गर्यो भने बाइक किन्छु र बाइकबाट सामान बेच्छु, तरकारीहरू, फलफुलहरू बेच्छु भन्ने सोच्यो बाइकमा डुलाएर। त्यसपछि उसले 1 लाख रुपियाँ क्यापिटलको रूपमा इन्भेस्ट गर्यो। अनि त्यसपछि यो लोन त्यसले नपुग्ने भयो अलिकति, अनि एबिसी ब्याङ्कबाट 50,000 लोन लियो। त्यसपछि उसले बाइक खरिद गर्यो 1,10,000मा। अनि त्यो सामान फलफुलहरू टोटल 30,000को किन्यो। अनि बाइकमा तेल हाल्यो 500को।
अनि फेरि सामान किन्यो 5,000 को क्रेडिटमा यो गोपी भन्ने व्यक्तिसँग। अनि त्यसपछि त्यो सामान क्यासमा 35,000 बेच्यो। अनि एउटा हरि भन्ने व्यापारी भेटिएछ, अनि त्यसले स्वाट्टै उसको सामान किनिदियो 30,000 को क्रेडिटमा। अनि त्यो हरि भन्नेले केही दिनपछि नवीन ब्याङ्कको हाम्रो एकाउन्टमा, उसको एकाउन्टमा 10,000 डिपोजिट गरिदियो। अनि त्यो सामानहरू राख्न उसले स्टोर युज गर्दो रहेछ। त्यो स्टोर बापत 12,000 रुपियाँ रेन्ट तिर्यो। अब यी प्रत्येक ट्रान्जेक्सनमा यो चारवटाले कसरी काम गर्छ, यो चारवटा फर्मुला हैन, इफ इन्क्रिज देन डिनोटेड बाई क्रेडिट भन्ने, त्यो चाहिँ मैले यहाँ बताउँछु। अब नम्बर 1 मा हेर्नुहोस्, उसले बिजनेसमा 1 लाख रुपियाँ सेयर क्यापिटल बापत हाल्यो भनेपछि उसले सेयर बापत 1 लाख रुपियाँ हाल्दा अब के भयो, हाम्रो क्यापिटल त अहिले त केही पनि छैन भनेपछि क्यापिटल हाम्रो के भयो, 1 लाख इन्क्रिज भयो। अब क्यापिटल इन्क्रिज हुँदा हामीले यहाँ के लेखेछौँ, इफ इन्क्रिज देन डिनोटेड बाई सिआर भनेपछि यो एरिया बढ्दा हामीले सिआर गर्नुपर्छ। यो क्यापिटल सिआर गरियो। अब क्यापिटल सिआर गरियो भनेपछि हामीसँग त्यो क्यापिटल बापत आएको पैसा बिजनेसमा जुन हुन्छ त्यो के को अवस्था छ अहिले, क्यासको अवस्था भनेको एसेट्स हो हैन। एसेट्स भनेको व्यवसायभित्र जति पनि सामान, ब्याङ्क मौजदात, ब्याङ्कमा भएको पैसा, हामीसँग भएको पैसा, यी सबै क्यास हुन्। जति पनि व्यवसायसँग सम्बन्धित, व्यवसायको आफ्नो स्वामित्वमा रहेको सामानहरू छ, वस्तुहरू छ, ती सबैलाई सम्पत्ति भनिन्छ। भनेपछि कसैले क्यापिटल हाल्दा बित्तिकै क्यापिटल 1 लाख भयो भनेपछि यो क्यापिटल इन्क्रिज भयो। क्यापिटल इन्क्रिज हुँदाखेरि क्रेडिट हुन्छ, यहाँ लेखिएछ हैन। यो साइड इन्क्रिज भयो भने क्रेडिट, अघि 0 क्यापिटल थियो, अहिले 1 लाखले क्यापिटल बढ्यो भनेपछि यो क्रेडिट भयो। अब यहाँ क्यास कति पनि थिएन, क्यापिटल बापत 1 लाख रुपियाँ आयो भनेपछि यहाँ हामीसँग क्यास भयो भनेपछि क्यास बढ्दा के हुन्छ, यहाँ लेखिएछ क्यास बढ्दा डेबिट हुन्छ। सिम्पल छ, क्यास बढ्दा डेबिट, क्यापिटल बढ्यो क्रेडिट, क्यास बढ्यो एसेट्स बढ्यो डेबिट। अनि दोस्रोमा अब हामीलाई त्यो क्यापिटलले पुगेन, फेरि पैसा थप्न पर्ने भयो। अब ब्याङ्कबाट 1 लाख रुपियाँ 50,000 रुपियाँ लोन लियो एबिसी भन्ने ब्याङ्कबाट। अब हाम्रो यहाँ क्यास बढ्यो, अघि 1 लाख रुपियाँ थियो क्यापिटल बापत आएको क्यास, अहिले अब लोन पनि लियो भनेपछि त हाम्रो क्यास त 50,000ले बढ्यो। अब क्यास बढ्दा के हुन्छ भने यो साइड बढ्यो, क्यास भनेको त एसेट्स हो, यो साइड बढ्यो, यो साइड बढ्दा डेबिट भयो, डेबिट भयो। अब हाम्रो क्यास लिँदा हाम्रो के बढ्यो त, हामीले ब्याङ्कलाई तिर्न पर्ने हुन्छ, ब्याङ्कबाट लोन लिँदा भनेपछि हाम्रो लायबिलिटिज इन्क्रिज भयो। अब यो साइडमा जाम हेरौँ, अब लायबिलिटिज इन्क्रिज हुँदा के हुन्छ, क्रेडिट। त्यही भएर एबिसी ब्याङ्क क्रेडिट भयो। यहाँ क्रेडिट लेख्न छुटेछ, बरु यहाँ क्रेडिट लेखिदिउँ। क्रेडिट भयो, हेर्ने सिम्पल छ। अब त्यसपछि नम्बर 3 मा जाउँ, पर्चेज वेन बाइक फर बिजनेस पर्पज। 1,10,000 को उसले बाइक किन्यो। बाइक भनेको हाम्रो सम्पत्ति हो, सम्पत्ति बढ्दाखेरि के हुन्छ, डेबिट हुन्छ भनेपछि बाइक 1,10,000। अब हाम्रो के जान्छ त, त्यहाँ सम्पत्ति नै जान्छ, क्यास जान्छ। क्यास घट्दाखेरि क्रेडिट, यही लेखेछ, इफ डिक्रिज देन डिनोटेड बाई क्रेडिट। हाम्रो क्यास घट्यो, त्यही भएर क्यास क्रेडिट भयो। अब नम्बर 4 मा जाउँ, पर्चेज गुड्स फर सेलिङ पर्पज 30,000 अन क्यास। अब क्यास गुड्स, हामीसँग त्यो सामान, फलफुल, तरकारी केही पनि थिएन उसँग, उसले किन्यो अहिले भनेपछि उसको सामान बढ्यो। सामान भनेको त सम्पत्ति हो, सामान बढ्यो, सम्पत्ति बढ्दाखेरि 30,000 डेबिट, यहाँ सम्पत्ति बढ्दाखेरि डेबिट हुन्छ भनेका छौँ। अब सेम टाइममा हाम्रो क्यास, त्यो सामान किन्दा क्यासमा गयो, क्यास भनेको पनि सम्पत्ति हो, सम्पत्ति घट्दा क्रेडिट हुन्छ भनेर यहाँ लेखिसकेका छौँ। यो पार्ट घट्दा क्रेडिट हुन्छ, सम्पत्ति घट्यो 30,000। अब फ्युल भनेको खर्च हो हैन, उसले बाइकमा तेल हाल्यो,
तेल हाल्दाखेरि यहाँ खर्च भयो, खर्च बढ्दाखेरि के हुन्छ भनेर लेखेको छौँ, खर्च बढ्दा डिआर, खर्च बढ्यो डिआर 500। अनि फेरि यहाँ यो खर्च गर्दाखेरि हाम्रो के गयो, क्यास गयो, क्यास हाम्रो पैसा त गयो भनेपछि घट्यो, क्यास घट्दा के हुन्छ भने यहाँ क्रेडिट हुन्छ, यो साइड घट्दा क्रेडिट हुन्छ, त्यही भएर क्यास क्रेडिट भयो। त्यस्तै जस्तो नम्बर 6 मा पर्चेज गुड्स 5000 फ्रम गोपी अन क्रेडिट, होइन गोपी भन्ने व्यक्तिसँग हामीले 5000 सामान किन्यो भनेपछि हाम्रो सामान बढ्यो, सामान बढ्दा के हुन्छ डेबिट, यहाँ एसेट्स यो साइड जति पनि यो साइड हुन्छ, यो साइड बढ्दा डेबिट घट्दा क्रेडिट, यो साइड बढ्दा क्रेडिट घट्दा डेबिट भनेपछि गोपी भन्नेलाई त हामीले त उधारोमा ल्याएपछि उसलाई तिर्नुपर्ने हुन्छ, भनेपछि उसलाई तिर्नुपर्ने पैसा भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्दा यहाँ क्रेडिट हुन्छ भनेर लेखिएको छ, त्यही भएर गोपी क्रेडिट साइडमा गयो यसरी। अनि नम्बर 7 मा सेल्स गुड्स अन क्यास 35,000, अब सामान बेच्दा क्यासमा बेच्दा हामीसँग क्यास इन्क्रिज हुन्छ, क्यास इन्क्रिज हुँदा यहाँ डेबिट हुन्छ भनेर लेखिसकिएको छ, क्यास इन्क्रिज भयो डेबिट भयो। अनि हाम्रो सामान घट्यो, बेच्दा त सामान घट्छ, सामान घट्दाखेरि हाम्रो यो सामान भनेको एसेट्स हो, एसेट्स घट्दा क्रेडिट हुन्छ, त्यही भएर 35,000 क्रेडिट भयो। अब सेल गुड्स टु हरि अन क्रेडिट, हरिलाई सामान बेचियो भनेपछि अब हामी हरिसँग हामीले 30,000 लिनुपर्ने भयो, लिनु कसैसँग लिनुपर्ने पैसा भनेको त हाम्रो सम्पत्ति हो, होइन त्यो हाम्रो डेप्टर्स हो, हामीले लिनुपर्ने पैसा त सम्पत्ति हो, सम्पत्ति बढ्यो 30,000ले गर्दाखेरि हरि एकाउन्टलाई डेबिट गर्नु पर्यो, यहाँ सम्पत्ति बढ्यो भने एसेट्स बढ्यो भने डेबिट भनेर लेखिएको छ। सेम टाइममा हाम्रो गुड्स चाहिँ यहाँ घट्यो, हरिलाई 30,000 को सामान दिइयो भनेपछि हाम्रो यो घट्यो, यो घट्दाखेरि यहाँ क्रेडिट हुन्छ भनेर लेखिएको छ, क्रेडिट छ। अब यो हरि भन्ने व्यक्तिले हाम्रो नबिल ब्याङ्कमा 10,000 रुपियाँ हालिदियो, होइन नबिल ब्याङ्कमा हाम्रो 10,000ले ब्यालेन्स बढ्यो भनेपछि हाम्रो यो नबिल ब्याङ्कमा भएको त पैसा हो, यो पैसा बढेपछि यहाँ डेबिट हुन्छ भनेर लेखिएको छ, सम्पत्ति बढ्दा डेबिट। अब यो हरि भन्ने हाम्रो लिन पर्ने पैसा हो, होइन अघि 30,000 यहाँ लिन पर्ने थियो, लिन पर्ने पैसा घट्यो, हाम्रो सम्पत्ति घट्यो भनेपछि क्रेडिट हुन्छ, यो हाम्रो लिन पर्ने सम्पत्ति घट्यो, सम्पत्ति घट्दा क्रेडिट हुन्छ, यसरी यहाँ यो नबिल हरि क्रेडिट भयो। अब हामीले रेन्ट तिरियो, रेन्ट 12,000 तिरियो, क्यास गयो हाम्रो 12,000। अब रेन्ट भनेको खर्च, यहाँ खर्च छ, खर्च इन्क्रिज हुँदा डेबिट हुन्छ भनेर यहाँ लेखिसकिएको छ, होइन यो साइड इन्क्रिज हुँदा डेबिट हुन्छ, त्यही भएर रेन्ट डेबिट भयो। यो रेन्ट तिर्दा हाम्रो क्यास गयो, क्यास जाँदाखेरि हामीले क्रेडिट हुन्छ भन्ने छ यहाँ, क्रेडिट। यसरी हरेक ट्रान्जेक्सनलाई यति 4वटा लाइन, होइन यो भनेका यी भनेका सोर्स हुन्, यी बढ्यो भने क्रेडिट हुन्छ, घट्यो भने डेबिट हुन्छ। यो भनेको सिचुएसन हो, यो सिचुएसनमा एसेट्स एक्सपेन्सेस लसेस पर्छ, यो बढ्यो भने डेबिट, यो घट्यो भने क्रेडिट। यसरी हरेक ट्रान्जेक्सनमा तपाईँले आजदेखि नै आफैले एउटा बिजनेसको कल्पना गरेर हरेक ट्रान्जेक्सन मैले ब्याङ्कमा पैसा राख्दा के हुन्छ, निकाल्दा के हुन्छ, इन्ट्रेस्ट तिर्दा के हुन्छ, स्यालेरी तिर्दा के हुन्छ, यसरी आफै गर्दै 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 जानुभयो र 11 को बुकमा जर्नल एन्ट्रीको रुल हेर्नुभयो र आफूले प्र्याक्टिस गर्नुभयो भने यो डेबिट क्रेडिटको रुल सबैले, कसैले पनि यो कमर्स पढेर मात्रै जान्ने भन्ने हुन्न, यो सबै मान्छे जो कमर्स पढ्नु भएको छैन, यो हिसाब किताबमा इन्ट्रेस्ट हुनुहुन्छ, होइन यो कुनै पनि बिजनेसको प्रफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट हेर्न चाहनुहुन्छ, डेबिट क्रेडिटको रुल बुझ्न चाहनुहुन्छ भने यो हेर्नुहोस्। यो हेरेपछि तपाईँ विभिन्न सङ्घ संस्थामा काम गर्नुहुन्छ होला, त्यहाँको विभिन्न आर्थिक गतिविधि हेरेर बुझ्न चाहनुहुन्छ होला, होइन हरेक मान्छे इन्भल्भ हुन्छ, सदस्य हुन्छ, कोअपरेटिभको सदस्य हुन्छ, त्यहाँको त्यो लेखा सम्बन्धी विवरण के रहेछ भनेर हेर्नको लागि यो मेरो भिडियो। त्यसपछि अब म जर्नल इन्ट्री यो भयो, त्यसपछि यसैलाई ट्रायल ब्यालेन्स, प्रफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट,
बनाउँदै बनाउँदै जान्छु। यो भिडियोहरू योभन्दा अगाडिको डेबिट क्रेडिटको रुल पनि मैले यसै भिडियोको तलपट्टि हाल्छु, त्यो हेर्नुभयो भने डेबिट क्रेडिटको रुल त्यहाँबाट किन दुईवटा साइन चाहिन्छ भन्ने कुरो त्यहाँबाट बुझ्नुहुन्छ। त्यसपछि यो सोर्स र सिचुएसन डेबिट र क्रेडिटको रुललाई बुझ्नुहोस् र यो यति सानो गरेपछि अनि आफैले 11को बुक पल्टाएर अथवा यहाँ युट्युबमै हेर्दा अरू अन्य भिडियोहरू डेबिट क्रेडिटको रुलहरू भिडियो हेर्दा पनि अनि तपाईँलाई यो डेबिट क्रेडिटको बारेमा अलमल हुँदैन। त्यसपछि जब डेबिट क्रेडिटको रुल सरासर हुन्छ त्यसपछि अरू भनेको एकाउन्टमा यो सम्बन्धी फाइनेन्सियल एकाउन्टमा यो ट्रायल ब्यालेन्स, प्रफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट भन्छ। त्यो क्यासको अवस्था कसैले फेरि जाली गरेर यी तीनटा चिजहरू बिगारेर अनि उता त्यो क्यास फ्लो स्टेटमेन्ट भएन भने त्यो क्यासलाई ट्याली गर्न सक्दैन कि। अनि त्यही भएर यो सबै पार्टले चाहिँ कुनै पनि संस्थाको हिसाब पर्फेक्ट छ भनेर देखाउनको लागि यसले बाँधेको हुन्छ। त्यसैले गर्दा यो भिडियो हेरेर आफूले पनि, यो त मैले सरसर्ती सानो उदाहरण दिएर एउटा मुख्य यसको गुदी बुझाउन खोजेको मात्रै हो। त्यो आफैले प्र्याक्टिस गर्नुपर्छ। एउटै भिडियोबाट अब यत्रो सारा एकाउन्टको डेबिट क्रेडिट सम्बन्धी सबै हिसाब त किन सकिन्थ्यो र बुझाउनु। तैपनि सामान्य यसबाट पनि यो मनमा खेलाइराख्यो, यसरी डेबिट हुँदो रहेछ, यसरी क्रेडिट हुँदो रहेछ भन्ने कुरो थाहा पाउनुभयो भने यो राम्रो हुन्छ। हस् त, धन्यवाद।